हमारे दाजुभाई तथा दीदी बहनी आज हामी नेपालको इतिहासमा एउटा अत्यन्तै महत्वपूर्ण क्षणमा उपस्थित भएका छौं। हामीलाई थाहा छ नेपालको इतिहासमा लामो समयदेखि नेपाली जनताहरूले गरिबी अभाव बेरोजगारी अशिक्षा लगायतका तमाम समस्याहरू सामना गरिरहेका छन्। नेपाल सँगसँगै विकास गर्न लागेका धेरै देशहरू समृद्धि प्राप्त गरिसके तर आज नेपालमा लाखौं जनताहरू गरिबी र अभावमा बाँचिरहेका छन्। नेकपा एमाले आम नेपाली जनताको जीवनलाई बदल्न चाहन्छ। गरिबी र अभावमा बाँचिरहेका नेपाली जनताको जीवनलाई रूपान्तरण गर्दै सुखी जनताको देश नेपाल, धनी जनताको देश नेपाल निर्माण गर्न चाहन्छ। नेकपा एमाले यो अभियान अगाडि बढाइरहेको बेला आज नेपाललाई कमजोर बनाएर नेपालमा एउटा जाति र अर्को जातिको बीचमा, एउटा भाषा बोल्ने मानिस र अर्को भाषा बोल्ने मानिसको बीचमा, एउटा संस्कृतिका जनता र अर्को संस्कृतिका जनताको बीचमा, तराईमा बस्ने जनता र पहाडमा बस्ने जनताको बीचमा द्वन्द निम्ताएर आज हामीलाई गरिबी र अभावमा राख्न खोजिएको छ। आज नेपाललाई पराधीन बनाउन कोसिस भइरहेको छ। नेकपा एमाले यस प्रकारको चङ्गुलबाट मुक्त गर्न चाहन्छ, माथि उठाउन चाहन्छ। नेपालमा 120-125 भन्दा बेसी जाति जनजातिहरू छन्, 120-125 भन्दा बेसी भाषा भाषीहरू छन्, झन्डै झन्डै 1 दर्जन धर्ममा आस्था राख्ने धर्मावलम्बीहरू छन्। आज कतै दसैँ तिहार मनाइन्छ भने कतै देउडा नाचिन्छ, कतै देउडा नाचिन्छ भने कतै धान नाचिन्छ। आज नेपाल बहुजाति बहुभाषा र बहुसंस्कृतिको देश हो। आज बहुजाति बहुभाषा बहुसंस्कृति र बहुधर्मावलम्बीको देशलाई नेकपा एमाले एकताको मालामा, एकताको सूत्रमा बाँध्न चाहन्छ र नेपाललाई जाति जातिको बीचमा कलह निम्ताएर, पहाड र तराईको बीचमा कलह निम्ताएर राजनीतिक अस्थिरतालाई जारी राख्दै नेपाललाई एउटा खेल मैदान बनाउन चाहने शक्तिका विरुद्ध नेकपा एमाले नेपाली जनतालाई सजग बनाउन चाहन्छ, एकताबद्ध गर्न चाहन्छ। यसको एकतालाई, जनता जनता बीचको एकतालाई मजबुत पार्न चाहन्छौँ। दाजुभाइ तथा दिदीबहिनी, नेकपा एमाले नै उद्घोष गरेको छ, राजनीति केवल भाषण गर्ने विषय मात्र होइन, केवल नारा लगाउने विषय मात्र होइन। आज दुनियाँमा एउटा लिक्वालीले सिङ्गापुर बदल्न सक्छन् भने एउटा महामीर माथिर महम्मदले मलेसिया बदल्न सक्छन् भने, एउटा देवले चीन बदल्न सक्छन् भने नेकपा एमालेसँग त्यही सोच छ, त्यही विचार छ। नेकपा एमाले देश निर्माणको नयाँ अभियान र ठोट अगाडि बढाइरहेको छ। नेकपा एमालेका लाखौं कार्यकर्ताहरू यो अभियानमा अगाडि बढिरहेका छन्।
हामी नेपाल बदल्न सक्दछौँ, हामी नेपाली जनतालाई जीवन रूपान्तरण गर्न सक्दछौँ। आज हामीले यही अठोटका साथ देशव्यापी रूपमा अभियान चलाइरहेका छौँ। यहाँलाई थाहा छ, आज हामीले संविधान लेखेका छौँ। आज नेपाली जनताले करिब 5 दशक अघिदेखि जनताका प्रतिनिधिहरूले संविधान बनाउन् र त्यो संविधान नेपाली जनतालाई अधिकतम अधिकार प्राप्त गरेको संविधान बन्न सकोस्। आज देशमा धेरै वर्षदेखि नेपाली जनताहरूले यही अपेक्षा राखेका थिए। नेपाली जनताको यो अपेक्षालाई पुरा गर्दै नेकपा एमालेको अगुवाईमा हामीले संविधान लेखेका छौँ। फगत संविधान मात्रै लेखिएन, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूका बिचमा म उद्घोष गर्न चाहन्छु, नेपालको इतिहासका विगतका धेरै संविधानहरू भन्दा, दुनियाँका धेरै संविधानहरू भन्दा अहिलेको संविधान लोकतान्त्रिक हिसाबले जनताले पर्याप्त अधिकार प्राप्त गरेको संविधान। यो संविधान आम जनताको हितमा छ। यो संविधान नेपाललाई एकताबद्ध बनाउने, नेपालको स्वतन्त्रता, स्वाधीनता, आत्मसम्मान र अखण्डतालाई माथि उठाउने, एउटा समृद्ध देश निर्माण गर्ने, केवल 20 जना 40 जना व्यक्तिहरूद्वारा पति भएर, खराब पति भएर समृद्धि प्राप्त गर्ने हिसाबले होइन, ती खुट्टामा जुत्ता लगाउन नपाइरहेका गरिब जनताहरू, कपडामा शरीरमा 100 कपडा लगाउन नपाइरहेका गरिब आएको छ। मैले यहाँहरूका बिचमा भन्नै पर्छ, खान नपाउने जनताको अधिकार सहितको खाद्य सुरक्षाको अधिकार, औषधि गर्न नपाउने जनताको अधिकार सहितको स्वास्थ्यको अधिकार, पढ्न नपाउने बाल बालिकाहरूको पढ्ने अधिकार सहितको शिक्षाको अधिकार, देशभरिमा एउटा पनि घर नभएका जनताले आवासको अधिकार पाउने अधिकार सहितको मौलिक अधिकार, रोजगारीको अभावमा वर्षमा 5-6 लाख नेपाली युवाहरूका पैर अरब सोचिएका छन्। रोजगारी नपाएर बहुदारिने युवाहरूले रोजगारीको अधिकार, अपाङ्गहरूको अधिकार, वृद्धहरूको अधिकार, महिलाहरूको अधिकार, दलितहरूको अधिकार, जनजातिको अधिकार, युवाहरूको अधिकार, चाहे ब्राह्मणको अधिकार होस्, चाहे क्षेत्रीको अधिकार होस्, चाहे जनजातिको अधिकार होस्, चाहे दलितको अधिकार होस्, चाहे महिलाको अधिकार होस्, चाहे पुरुषको अधिकार होस्, चाहे गाउँमा बस्ने जनताको अधिकार, चाहे सहरमा बस्ने जनताको अधिकार, आज सारा जनताको अधिकार संविधानको मौलिक अधिकार भन्ने दिएको छ। मौलिक अधिकारमा संविधान जारी भएको 3 वर्षभित्र कानुन निर्माण गर्ने र मौलिक अधिकारमा लेखिएका कुराहरूलाई लागू गर्दै नेपाली जनताका आधारभूत समस्याहरूलाई पुरा गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरूलाई समाधान खोज्दै एउटा सुखी जनताको देश निर्माण गर्ने परिकल्पना संविधानले गरेको छ। आधारभूत तहका जनताको जीवनलाई रूपान्तरण गर्ने गरी सामाजिक न्यायका आधारमा समृद्धि प्राप्त गर्ने गरी समाजवादको आधार निर्माण गर्दै देशको विकासलाई माथि उठाउने परिकल्पना संविधानले गरेको छ। यो संविधानले हजारौं वर्षदेखि नेपालमा शासन गरेको, चाहे त्यो लिच्छवी वंशको नाममा होस्, चाहे गोपाल वंशको नाममा, चाहे त्यो मल्ल वंशको नाममा होस्, चाहे त्यो किराँत वंशको नाममा, चाहे त्यो मुसिकोट राजा, मुसिकोटे राजा, गलकोटे राजा, इस्मानी राजा, दुर्कोटे राजाको नाममा रहेको 2224 राज्य सत्ताको रूपमा रहेको शासन होस्, राज्य सत्ताको रूपमा रहेको सार्वभौमिक सत्ता,
हजारों वर्ष को राजतंत्र को दमन बाट पिछिएको नेपाली जनतालाई मुक्त गरेर लोकतांत्रिक गणतंत्र स्थापना गरेको छ। र हामीले 100 मिटर पाइप माग्नको लागि सांसदको पछि पछि धाउनु पर्ने सिंहदरबारको ढोका घस्काउनु पर्ने अवस्थालाई अन्त्य गरेर यही वामीमा मोचीकोट नगरपालिका भित्र सिंहदरबारको सुविधालाई तानेर जनतालाई अधिकार सम्पन्न बनाउने काम संविधानले गरेको छ। यो काम नेपालको इतिहासको ज्यादै गौरवपूर्ण काम हो। नेपाली जनताका तमाम समस्याहरूको समाधान खोज्न चाहन्छ। आज अमेरिकी जनताहरू धनी भएका छन्। आज अमेरिकी जनताको मेहनतले आज जापानी जनताहरू धनी भएका छन्। जापानी जनताको मेहनतले आज बेलायती जनताहरू धनी भएका छन्। बेलायती जनताको मेहनतले आज युरोपका धेरै देशहरू धनी भएका छन्। त्यहाँका जनताको मेहनतले भने नेकपा एमालेले त्यही प्रकारले अगुवाई गर्न चाहन्छ। नेपाली जनताको मेहनतले नेपाली जनता धनी बनाउन चाहन्छ। नेपाली जनता समृद्ध पार्न चाहन्छ। यही अठोटका साथ नेकपा एमाले संविधान कार्यान्वयन मार्फत एउटा धनी जनताको देश नेपाल, सुखी जनताको देश नेपाल, गौरवपूर्ण जनताको देश नेपाल निर्माण गर्न चाहन्छ। चाहना होइन, यो चाहना त शङ्खा सभाको किमा थाङ्काको गाउँमा बस्ने जनतादेखि दार्चुलाको एउटा भारतसँग जोडिएको एउटा बस्तीमा बस्ने जनता, सलखुम्बुको डाँडोमा बस्ने जनतादेखि तराईको एउटा छाप्रोमा बस्ने जनता आम जनताको चाहना हो। त्यही जनताको चाहनालाई बोकेर आज नेकपा एमाले एकातिर राष्ट्र जोगाउने राष्ट्रियताको झन्डा उठाइरहेको छ र अर्कोतिर जनताको जीवनलाई रूपान्तरण गर्ने नयाँ अठोटका साथ सपनाका साथ नेकपा एमाले अगाडि बढिरहेको छ। यसकारण नेकपा एमाले भनिरहेको छ, संविधानका जे प्रावधान छन् ती प्रावधान अविलम्ब लागू गर्न जरुरी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लागू गर्न चाहन्छौँ, तर आज केन्द्रमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकार छ। आज यो सरकारले संविधान कार्यान्वयन होइन, यो सरकारले त संविधान संशोधनको नाममा देशमा अस्थिरता ल्याउन कोसिस गरिरहेको छ। यो सरकारले त संविधान संशोधनको नाममा जनता जनता बीचमा द्वन्द्व पैदा गर्न कोसिस गरिरहेको छ। संविधान संशोधनको नाममा नेपाल र नेपालीको गौरवलाई कमजोर पार्नको लागि कोसिस गरिरहेको छ। नेपाली काङ्ग्रेस सम्मिलित सरकारको यो संशोधन प्रस्तावलाई असहमति व्यक्त गरिरहेको छ, इन्कार गरिरहेको छ। के कारणले? आज तपाईँहरूको मनमा लाग्न सक्छ के कारणले नेकपा एमाले इन्कार गरिरहेको छ। चारवटा संशोधन मध्ये एउटा संशोधन छ, 5 नम्बर प्रदेश, जुन प्रदेशमा गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका पहाडी जिल्लाहरू, रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ लगायतका तराईका जिल्लाहरू पर्दछन्। आज सरकारले 5 नम्बर प्रदेशका पहाडी जिल्ला, गुल्मी लगायतका पहाडी जिल्लाहरूलाई तराईका जिल्लाबाट विच्छेद गरेर संशोधन प्रस्ताव ल्याएको छ। विच्छेद गर्ने गरी संशोधन प्रस्ताव ल्याएको छ। किन यो प्रस्तावमा नेकपा एमाले असहमति जाहेर गरिरहेको छ? तपाईँहरूलाई थाहा छ, तराई पहाड र हिमालको सम्बन्ध करिब 2000 वर्षभन्दा पुरानो सम्बन्ध हो। तराई पहाड हुँदै भोट जाने, भोट पहाड हुँदै तराई जाने, भैरवा, भोटबल, पाल्पा, तम्गास, रिडी हुँदै, रिडी तम्गास हुँदै, चाहे सडक सञ्जालको हिसाबले होस्, चाहे हामीले बालिरहेको केन्द्रीय लाइन बिजुली, केन्द्रीय लाइनको बिजुली,
चाहे ट्रांसमिशन कोड को हिसाब ले पढ़ाई होते पारा रिडी तंगा सुधई वामी चक्सा बजार को इस प्रकार ने विकास देखा पड़ रखे ये मात्र होना हमी छिमेकी देश जानु पर्दा हमीर तराई को बाटो हो छिमेकी देश जान पर्द चाहे बसाई सराई को हिसाब ले चाहे नेपाल का नदी नाला बगे तराई हो जाने हिसाब ले तराई र पहाड़ को संबंध गाम र बेसी को संबंध जस्तो छ गरेर गोलमी यारगा खाची पाल्पा प्युठान रुकुम रोल्पा लगायतका जिल्लाहरूको विकासलाई अवरोध गर्ने र यहाँका जनताहरूको सामाजिक सांस्कृतिक सम्बन्धलाई विच्छेद गर्ने हिसाबले जुन प्रकारले यो प्रस्ताव आएको छ यो गोलमी लगायतका जनताको हितमा छैन यसले हाम्रो विकासलाई अवरोध गर्नेछ यति मात्र होइन आज मधेसी मोर्चाले झापादेखि कञ्चनपुरसम्म एउटा प्रदेश बनाउने सकिन्छ एउटा प्रदेश सकिँदैन तराईमा दुईटा प्रदेश बनाउने मधेस एउटा राष्ट्र पहाडहरूको राष्ट्र मधेसहरूको राष्ट्रियता पहाडहरूको राष्ट्रियता यो नाराका आधारमा पहाडबाट तराईलाई फरक बनाउने मनसायका साथ जुन प्रकारले तराई र पहाडलाई छुट्याउने कोसिस गरिरहेछ नेकपा एमाले देशको स्वतन्त्रता स्वाधीनता आत्मसम्मान र नेपाल र नेपालीको विकासको लागि यो प्रस्ताव हानिकारक छ यसकारण नेकपा एमाले मान्न तयार छैन नेकपा एमाले इन्कार गरिरहेको छ हामी कदापि मान्न तयार छैनौ अर्को प्रस्ताव छ आज भाषाको कुरो आज भाषाको बारेमा पनि संशोधन आएको छ भाषा हुनेछ प्रदेशमा नेपाली जनताले बोल्ने मातृभाषा मध्येबाट नेपाली भाषा बाहेक एक भन्दा बेसी सरकारी कामकाजको भाषा हुनेछ संविधानमा यही लेखिएको छ नेपाली जनताले बोल्ने मातृभाषा मध्येबाट सरकारी कामकाजको भाषा हुनेछ एक भन्दा बेसी यही लेखिएको छ तर आज संशोधनमा के आयो आज मातृभाषा 100 मातृभाषाहरू छन् मैथिली भाषा भोजपुरी भाषा अवधी भाषा थारू भाषा डोटेली भाषा लिम्बू भाषा राई भाषा मगर भाषा गुरुङ भाषा नेवार भाषा तामाङ भाषा शेर्पा भाषा लगायतका धेरै भाषाहरू नेपालमा बोलिन्छन् आज संविधानमा यी नेपाली जनताले बोल्ने मातृभाषा मध्येबाट सरकारी कामकाजको भाषा बनाउने गरी संविधानमा लेखिएको छ तर आज सरकारले नेपाली जनताले बोल्ने मातृभाषा भन्ने ठाउँमा मातृभाषा शब्द झिकेर त्यो कुनै मैथिली भाषाको लागि होइन भोजपुरी भाषाको लागि होइन त्यो कुनै नेवार भाषाको लागि होइन त्यो कुनै मगर भाषाको लागि होइन त्यो कुनै कुमार भाषाको लागि होइन आज त्यो शब्द झिकेर आज अन्य भाषाबाट पनि सरकारी कामकाजको भाषा बनाउन सकिनेछ भन्ने संशोधन ल्याएको छ एउटा उद्देश्य हो यो प्रस्ताव देशभित्रको मौलिक प्रस्ताव होइन यो त बाहिर कहीँ कतैबाट आयातित गरिएको प्रस्ताव हो र यसको त्यही मात्रै उद्देश्य हो नेपाली भाषा र नेपालभित्र बोलिने मातृभाषाहरूलाई ओझेल पारेर आज विदेशी भाषालाई हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने उद्देश्यका साथ जुन प्रस्ताव आएको छ नेपालका भाषाहरूलाई ओझेल पार्ने गरी आएको प्रस्तावलाई नेकपा एमाले किमार्त मान्न तयार छैन स्वीकार्न तयार छैन हामी यसकारण विरोध गरिरहेका छौँ अर्को आज संविधानमा लेखिएको छ नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलाले अर्को देशको नागरिकता परित्याग गर्न साथ नेपालको नागरिकता प्राप्त गर्नेछ तर आज सरकारले के संशोधन ल्याएको छ नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलाले अर्को देशको नागरिकता त्यागेपछि होइन म त्याग्छु भनेर निवेदन हाल्न साथ नेपालको नागरिकता प्राप्त गर्ने संशोधन प्रस्ताव आएको छ यसले त 50 लाख व्यक्तिले दोहोरो नागरिकता प्राप्त गर्ने र
एउटा धनी देशको नागरिकता प्राप्त गरेको व्यक्तिले नेपालको नागरिकतालाई अपमान गर्दै कमजोर ठान्ने र नेपाललाई अप्ठ्यारो पार्न परेको अवस्थामा नागरिकताको दुरुपयोग गर्ने खतरा रहन्छ। यसकारण नेकपा एमाले भनिरहेको छ, हामी नेपालमा कुनै पनि नेपाली जनताले नागरिकताविहीन अवस्था आउन दिँदैनौँ, आउन हुँदैन। नेकपा एमाले यो कुरामा विश्वास राख्दछ। तर हाम्रो सानो देश नेकपा एमाले दोहोरो नागरिकताका साथ बस्ने खालको कुरालाई किमार्ता स्वीकार्दैन। यदि नेपालको नागरिकता लिने हो भने अर्को देशको नागरिकता त्याग्नु अनिवार्य छ। एउटा प्रदेशबाट 8 जनाको दरले 7 प्रदेशबाट 8 साता 56 राष्ट्रिय सभामा प्रतिनिधित्व गराउने र बाँकी 3 जना राष्ट्रपतिले मनोनित गर्ने गरी संवैधानिक व्यवस्था छ। हामीले यो अभ्यास दुनियाँका धेरै विकसित देशबाट सिक्न कोसिस गरेका छौँ। अमेरिका जस्तो शक्तिशाली देशमा पनि हरेक प्रदेशले समानताको आधारमा सिनेटमा त्यहाँको माथिल्लो सदनमा प्रतिनिधित्व गराउने गर्दछ। एउटा हवाई भन्ने प्रदेश छ जहाँ मात्रै 18 लाख जनसङ्ख्या छ। 18 लाख जनसङ्ख्या हुने प्रदेशले पनि 2 जना सिनेटमा प्रतिनिधि पठाउँछ र क्यालिफोर्निया जहाँ 3 करोड 80 लाख जनसङ्ख्या छ, 3 करोड 80 लाख जनसङ्ख्या भएको एउटा क्यालिफोर्नियाले पनि मात्रै 3 जना प्रतिनिधि माथिल्लो सदनमा पठाउँछ। हामीले संसारका यस प्रकारका अभ्यासबाट हाम्रो संविधानमा पनि हरेक प्रदेशले समान पहुँचको आधारमा, समान हैसियतको आधारमा राष्ट्रिय सभामा बहस र फैसला गर्ने टोङ्गो लगायौँ, संविधानमा लेख्यौँ। तर आज सरकारले संशोधन गरेर एउटा प्रदेशबाट 3 जना प्रतिनिधि पठाउने र बाँकी 35 जना जनसङ्ख्याको आधारमा टुङ्गो लगाउने गरी संशोधन ल्याएको छ। यसको परिणाम के होला हाम्रो देशमा? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँहरूका बिचमा अत्यन्तै गम्भीरता साथ भन्न चाहन्छु, यसको परिणाम के होला? जनसङ्ख्या वृद्धिको रेसियो यही ढङ्गले अगाडि बढ्यो भने अबको 20 वर्षपछि नेपालका 2 प्रदेशमा जनसङ्ख्याको 64.3% केन्द्रित रहनेछ र बाँकी 5 प्रदेशमा मात्रै जनसङ्ख्याको 1/3 रहनेछ। आज 9% मात्रै प्रतिनिधिले त देशमा यस प्रकारको उथलपुथल र आज अस्थिरता पैदा गरिरहेका छन् भने राष्ट्रिय सभाको 2/3 सीमित प्रदेशमा केन्द्रित भयो भने त्यस्तो 100 वर्षपछि पनि, 1000 वर्षपछि पनि नेपालको भविष्यलाई कल्पना गरिरहेको छ। यसकारण नेकपा एमाले यो प्रस्ताव स्वीकार्न सकिरहेको छैन। नेकपा एमाले यो प्रस्तावलाई इन्कार गर्न चाहन्छ, अस्वीकार गर्न चाहन्छ। दाजुभाइ तपाईँ, आज नेकपा एमाले सरकारमा रहेको बेला पनि प्रस्ताव आएको थियो, यी प्रस्तावहरू यदि प्रस्ताव स्वीकार गरियो भने नेकपा एमालेको सरकार रहनेछ भनिएको थियो। हामीले गम्भीरता साथ छलफल गर्यौँ, कमरेड केपी ओली नेतृत्वको सरकार थियो, हामीले गम्भीरता साथ छलफल गर्यौँ, हामीले टुङ्गो लगायौँ कि देश रहेन भने पार्टी रहँदैन, नेपाली जनता रहेनन् भने पार्टी रहँदैन। पार्टीभन्दा ठुलो नेपाली जनता हो, पार्टीभन्दा ठुलो नेपाल राष्ट्र हो। वर्षको 25-30 वटा देशहरू टुक्रिएका छन्, आज दर्जनौ नयाँ देशहरू थपिएका छन्। हाम्रा पुर्खाले आर्जेको हाम्रो देश, हिमाल पहाड तराईको देश, सबै जाति जनजातिको देश, सबै भाषा भाषीको देश, यदि हामीले यो देशको एकतालाई जोगाउन सकेनौँ भने नेपाल कहाँ जाला, नेपाली जनताहरू कहाँ जाला? त्यो बेला नेकपा एमालेको अस्तित्व रहन्छ कि रहँदैन? यसकारण नेकपा एमाले यही कुरा टुङ्गो लगायो कि नेकपा एमाललाई पार्टीभन्दा ठुलो नेपाली जनता हो, नेकपा एमाललाई नेकपा एमाले भन्दा ठुलो नेपाल राष्ट्र हो। यसकारण यस्ता सरकारहरू त आउँछन् जान्छन्, नेकपा एमाले आम जनता र देशको हित गर्यो भने यस्ता सरकारहरू त 50 पटक नेकपा एमाले निर्माण गर्नेछ। हामीले यही कुराको फैसला गर्यौँ।
आज देशभरिमा आज हिमाल पहाड तराईको एकतालाई अगुवाई गर्ने पार्टीले कपाईमा आज गरिबी र अभावमा बाँचिरहेका जनताको जीवनलाई बदल्ने कुराको अगुवाई गर्ने नेकपा एमाले आज देशका सबै जाति जनजाति भाषाभाषीका जनताको बीचको एकतालाई सुदृढ गर्न चाहने पार्टी नेकपा एमाले आज नेकपा एमालेमा लाखौं जनताहरू मेचीदेखि महाकालीसम्म प्रवेश गरेका छन्। आज लाखौं जनताहरूले नेकपा एमालेमा गौरवका साथ प्रवेश गरिरहेका छन्। यसले त्यही कुरा बताइरहेको छ, यसले त्यही कुरा बताइरहेको छ। आजसम्म नेपालमा छ छ महिनामा सरकार बदलिए तथा दिदीबहिनीहरू अब नेपालमा छ छ महिनामा सरकार बदलिने कुरा अन्त्य हुनेछ। एउटा निर्वाचन मात्रै रहोस्, एउटा निर्वाचन मात्रै होस्, देशैभरि नेकपा एमालेको लाल झण्डाले अत्यधिक बहुमत प्राप्त विजय प्राप्त गर्नेछ। नेकपा एमाले यही प्रकारले अगुवाई गरेको छ। चाहे वृद्धहरूलाई महिनाको 2000 भत्ताको व्यवस्था गरेर होस्, म तपाईँहरूलाई भन्न चाहन्छु नेकपा एमाले जुन प्रकारले यो भत्ताको व्यवस्था गरेको छ यसले कुनै पार्टी हेरेको छैन, यसले काङ्ग्रेसका वृद्धहरूलाई पक्षपात गरेको छैन, यसले माओवादीका वृद्धहरूलाई पक्षपात गरेको छैन। चाहे नेकपा एमालेमा भोट हाल्ने वृद्ध होस्, चाहे नेकपा एमालेमा भोट नहाल्ने, हरेक परिवारले सुविधा प्राप्त गर्ने गरी, हरेक वृद्धले सुविधा प्राप्त गर्ने गरी, हरेक जातिले सुविधा प्राप्त गर्ने गरी नेकपा एमाले महिनाको 2000 भत्ता पुर्याएको छ। म आदरणीय सहयोगदा कमरेडहरू दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु नेपाली उठाएपछि आज महिनाको 2000 होइन, नेकपा एमाले देशलाई धनी बनाएर महिनाको 5000, 7000, 10000 पुर्याउने अवस्थामा जो प्रकारले नेकपा एमाले विकासको अगुवाई गर्न चाहन्छ, आज नेकपा एमालेको सरकारले दलितका छोरा छोरीहरूलाई एमए पास गर्दासम्म निःशुल्क पढ्ने व्यवस्थाको बजेट कसले ल्यायो, यो नेकपा एमालेको सरकारले ल्यायो। विधवा भत्ताको व्यवस्था कसले गर्यो, यो नेकपा एमालेको सरकारले गर्यो। अपाङ्ग भत्ताको व्यवस्था कसले गर्यो, यो नेकपा एमालेको सरकारले गर्यो। छोरीहरूलाई महिलाहरूलाई उच्च शिक्षासम्म पढ्नको लागि निःशुल्क व्यवस्थाको बजेट कसले ल्यायो, यो नेकपा एमाले ल्यायो। आज गाउँ गाउँमा पैसा पठाएर सारा गाउँको विकास गाउँका जनता मार्फत गर्ने अभियान कसले चलायो, यो नेकपा एमाले चलायो। आज विकास गर्ने एमाले, आज आम जनताको सेवा गर्ने एमाले आज कदापि यहाँ नआउनुभएका आमा बुवाहरूलाई सुनाइदिनु होला, यहाँ नआउनुभएका युवा साथीहरूलाई सुनाइदिनु होला। आज युवाहरूले पढाइको सर्टिफिकेट राखेर सस्तो ब्याजमा ऋण प्राप्त गर्ने र देशभित्रै रोजगारी प्राप्त गर्ने गरी बजेट कसले ल्यायो, त्यो नेकपा एमाले ल्यायो। आज सारा युवाहरूलाई सुनाइदिनु होला, आज सारा युवाहरूको हितमा, सारा दलितहरूको हितमा, सारा महिलाहरूको हितमा, सारा वृद्धहरूको हितमा, सारा किसान आम जनताहरूको हितमा, जनजातिहरूको हितमा, आज आम जनताको बिचमा, चाहे त्यो कुमार परिवार होस्, आम जनताको बिचमा सेवा पुर्याउने, विकास गर्ने, नयाँ अभियान चलाउने नेकपा एमाले किन भोटहरूको लागि, किन भोटहरूमा, आज हामीले आम जनताहरूलाई बुझाउन जरुरी छ, आम जनताहरूलाई सचेत बनाउन जरुरी छ। यसकारण म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरूले आम जनताहरूलाई कुरो बुझाएर नेकपा एमाले कामद्वारा श्रेष्ठ हुन चाहन्छ, नेकपा एमाले कामद्वारा विजय प्राप्त गर्न चाहन्छ, नेकपा एमाले कामद्वारा बहुमत प्राप्त गर्न चाहन्छ, नेकपा एमाले पौराद्वारा नेपाली जनता र नेपालको भविष्यलाई रूपान्तर गर्न चाहन्छ। यही कुरा सुनाइदिनु होला। मसिकोट नगरपालिकाको सवाल छ, म सबै योजनाहरू यहाँका बिचमा राख्न आज चाहँदैन, म यति मात्रै भन्न चाहन्छु
चाहे छल्दी राजा र इन्द्रगौडा जोड्ने बाटो होस्। अब केही समय भित्र तपाईहरु कालोपत्रे बाटोमा हिँड्न पाउनु रहेछ, पिचको लागि टेन्डर भएको छ। चाहे तपाईहरु रिडी रुद्रभेडी वामी चक्षर सडक होस्, तपाईहरुले अब छोटो अवधिमा कालोपत्रे बाटोबाट हिँड्न पाउनु रहेछ। चाहे तपाईहरु राजडाँडा बडागाउँ मुसिकोट अमराई हुँदै वाङ्ली ढोरपाटन जोड्ने सडक होस्, 9 मिटर चौडा त्यो बाटोमा तपाईहरुले पिच बाटोमा केही समयमा हिँड्ने अवसर प्राप्त गर्नुहुने। यस्ता धेरै योजनाहरू समावेश गरिएको छ। चाहे इन्द्रगौडा हुँदै बडिघाटको खोलाको पारी पारी बागलुङ जोड्ने सडक होस्, चाहे वामी हुँदै अर्लाङकोट हुँदै बागलुङ जोड्ने सडक होस्, चाहे यहाँका ससानाहरू सडकहरू, म तपाईँहरू आदरणीय कमरेडहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो बडिघाट खोलामा वारी र पारी तर्नको लागि जहाँ जहाँ पुलको आवश्यकता छ, तपाईँहरूले टिपाएको ठाउँ बाहेक पनि अरू ठाउँ आवश्यक छ भने तपाईँहरूले मलाई थप टिपाउनु होला, ती सबै ठाउँ पुलको व्यवस्था गर्नेछौँ। चाहे कुर्गा हुँदै कुर्गा मारिका हुँदै माथि स्वारा जोड्ने बाटो होस्, चाहे मैले अहिले नाम लिन बिराएका धेरै बाटो होस्, यी धेरै सडकमा लाखौँ करोडौँ रुपियाँ हामीले बजेटको मेरो तपाईँ लागेका छौँ, लाखौँ करोडौँ। अघि सोमनाथ चौहानले भन्दाखेरि अलि थोरै करोड बताउनु भयो, सायद कतिपय कुरा बिर्सनु भयो, उहाँले सुनाए भन्दा आज धेरै करोडका योजनाहरू समावेश गरियो, धेरै करोडका। मैले तपाईँहरूलाई भन्न चाहन्छु गुल्मीको 3 नम्बर र यो वरिपरिको क्षेत्रलाई मात्रै सडकका योजना जति समावेश गरिएको छ, सायद यी सडक सबै सडकहरू सम्पन्न हुँदा कम्तीमा 30 अरबभन्दा बेसी लागत लाग्नेछ यस प्रकारले सडक समावेश गरिएको छ। यो करोडौँको सवाल मात्र होइन, यो प्रकारले बजेटको व्यवस्था मिलाइएको छ, यी सबै सडकहरू सम्पन्न हुँदा यी सबै सडकहरू पिच हुँदा कम्तीमा 30 अरबभन्दा बेसी रकम लाग्नेछ, समय लाग्ला, हामीले योजना समावेश गरेका छौँ। गोल्मी 3 नम्बर लगायतका यो क्षेत्रमा हामीले 30-35 वटा भन्दा बढी त पक्की पुल हालेका छौँ, गरेर एकै पटक मैले 3-4 वटा पुलहरू समावेश गर्ने गरी टुङ्गो लगाइदिए। आज मैले त्यो बेलादेखि यो ठाउँमा सहयोग नगरेको होइन, तर आज म यहाँहरूका बिचमा आएको छु, अहिले प्रतिनिधिको हिसाबले म 3 नम्बर क्षेत्रको प्रतिनिधि होला, तर मलाई यो ठाउँका जनताहरू मेरै निर्वाचन क्षेत्रका जनता जस्तो महसुस हुन थालेको केही समय भइसकेको, म आज कानुनी हिसाबले यो क्षेत्रको सांसद होइन होला, तर म आफ्चौर कुर्गा वामी बडागाउँ मुसिकोट अर्लाङकोट लगायतका सबै ठाउँका आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, वैधानिक हिसाबले अहिले म तपाईँहरूको सांसद नभए पनि म कामको हिसाबले तपाईँहरूको सांसद बन्नेछु, तपाईँहरूलाई सहयोग गर्नेछु। म तपाईँहरूलाई यही कुरा राख्न चाहन्छु, तपाईँ पनि महसुस हुने अवस्था म आउन दिने छैन, चाहे ठुला योजना चाहे साना योजना तपाईँहरूले जहिले सुकै राख्नुहोला। मैले 3 नम्बर क्षेत्रमा त 2.5-3 करोडका बिल्डिङहरू, स्वास्थ्य चौकीका बिल्डिङ, 28 वटा गाविस थिए पहिला, एउटा पनि गाविस बाँकी छैन अब स्वास्थ्य चौकीका भवन नहालेको, 28 वटै गाविसमा स्वास्थ्य चौकीका भवन 3-3 करोडका हालिएको सम्पन्न भइसक्यो, एउटा पनि गाविस छैन जहाँ गाविस भवनको योजना नपरेको होस्, धेरै ठाउँमा लिफ्टिङ खाने पानी हालिएको छ। म त भन्छु केही वर्षमा 2-3 बाटा होइन, हामीले करिब करिब केही वर्षमा, म केही महिनामा भन्न गइरहेको छैन, केही वर्षमा हामीले कम्तीमा 10-12 वटा सडकहरू कालोपत्रे गर्नेछौँ, र एकपटक धेरै टाढाका साथीहरूलाई पनि जाउन गुल्मीको यो भेगमा भनेर आउने गरी हामीले यो ठाउँको अनुहार बदल्नेछौँ, यही अठोटका साथ हामीले काम गर्दैछौँ। म एउटा प्रतिनिधिको हैसियतले यहाँका समस्याहरूको अगुवाई गर्नेछु,
तपाईहरुको प्रतिनिधिको हैसियतले तपाईहरुले सोधो हिसाबले मलाई भोट हाल्न पाउनु भएन होला। त्यसमा केही फरक छैन। म नेकपा एमालेको एउटा कार्यकर्ताको हैसियतले यहाँका तमाम समस्याहरू तमाम विकासको लागि मैले अगुवाई गर्नेछु। नेकपा एमाले हारेर हामीले दुःख पायौँ भनेर तपाईहरुले एक दिन पनि सोच्ने अवस्था अब उपरान्त आउने छैन। म तपाईहरुलाई यही भन्न चाहन्छु, आज आपचोरदेखि वामी अर्लाङकोटसम्म, बडा गाउँदेखि पाउँदी अमराई नेतासम्म, आज मुसीकोट नगरपालिकाको रूपमा आज नयाँ संरचना निर्माण भएको छ। तपाईहरुलाई म यति मात्रै भन्न चाहन्छु, अब यो नगरपालिका नेपालका केही सीमित नगरपालिका जसले आफ्नो विकासमा गौरव महसुस गर्नेछन् त्यो प्रकारले यो नगरपालिकालाई विकास गर्नको लागि मेरो सम्पूर्ण हिसाबले सहयोग रहनेछ, साथ रहनेछ। आज तपाईहरुले जे अलिअलि विकासका सङ्केतहरू देखिरहनु भएको छ यो त फिल्म आउन अगाडिको केवल टेलर मात्रै हो, केवल फिल्म आउन अगाडिको टेलर मात्रै हो, खास फिल्म त आउनै बाँकी छ, खास फिल्म त आउनै बाँकी छ, खास विकासहरू त आउनै बाँकी छन्। हामीले त्यो प्रकारले यो ठाउँको विकास गर्नेछ। समय त केही लाग्ला, तपाईँहरूले म काठमाडौँ फर्केर साथी सबै कुरा खोज्नुभयो भने सायद सम्भव नहोला, तर हामीले त्यो प्रकारले विकास गर्नेछौँ। म सानो छँदा मलाई धेरै पटक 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 म जब घर आउँथे मलाई प्रहरीले वारिङ गर्थ्यो। मैले घरमा सायद पञ्चाधिकारमा 40-41 पछाडि मैले कहिले पनि दसैँमा टिका लगाउन पाइनँ आमा बुवाको हातमा। जहिले म टिका लगाउन आउँछु पराईहरू पछि पछि हेर्दै आउँछन्, म भागेर जानु पर्थ्यो। म बाल्यकालमा धेरै पटक यो बनिघाट खोला तरेर राति राति आपचोर हुँदै म रिडी हुँदै फेरि गुल्मीबाट फर्किएको छु आमा बुवाको हातबाट टिको लगाउन नपाइकन। मलाई त्यो बेलादेखि थाहा छ यो बरिघाटको किनारे किनार कति सुन्दर छ। यहाँका जनताहरूले केही विकास पाउनुभयो भने, यहाँका जनताहरूले 12 महिना सिँचाइ पाउनुभयो भने यो ठाउँको अनुहार कसरी बदलिन्छ मलाई थाहा छ। यसकारण म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु कि अब हामीले नयाँ ढङ्गले विकास गर्नुपर्ने, अब हामीले नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। अबसम्म अविकासमा रहन सकेनौँ, अब हामीले छोटो अवधिमा हाम्रो ठाउँलाई बदल्न जरुरी छ, अब हामीले छोटो अवधिमा हाम्रा गाउँहरूलाई बदल्न जरुरी छ, हाम्रा गाउँहरूलाई सहरमा बदल्न जरुरी छ। मैले यहाँहरूका बिचमा सगौरा पढ्न चाहन्छु, अहिलेसम्म 10 घर 20 घर 30 घरको बिचमा एउटा पानीको धारा रहने र अनि सारा जनताहरूले राति पानी थाप्दा गरी झगडा गर्नुपर्ने अवस्था विद्यमान छ। यो मैले तुरुन्तै भन्दिनँ, तर म तपाईँहरूलाई भन्न चाहन्छु अब नयाँ हाल्ने योजनामा हामीले नयाँ प्रकारले सर्वे गराउनेछौँ र प्रत्येक परिवारले पानीका धारा राख्न पाउने गरी, यदि पानीको मुहानले पानीले साथ दियो भने, पानी पुगेन भने भन्न सकिनँ, यदि पानीको मुहानले साथ दियो भने खर्च बेसी लाग्ला, प्रत्येक परिवारले घरमा पानीका धारा राख्न पाउने व्यवस्था सहित हामीले नयाँ योजना अगाडि बढाउनेछौँ। यसले कम्तीमा रात दिन डोकोमा गाग्रो बोकेर साथी खेप्ने दिदीबहिनीहरूको लागि राहत पुऱ्याउनेछ। हामीले नयाँ ढङ्गले विकास गर्नुपर्नेछ। आज मरुभूमिलाई अरबीय देशहरूले हरियालीमा परिणत गर्न सक्छन् भने, आज समुद्रको खाडललाई बाटो पुरेर सिङ्गापुरी जनताले एउटा सिङ्गापुर देश निर्माण गर्न सक्छन् भने, आज नेकपा एमाले अगुवाई गरेर आम जनताको जीवनलाई किन माथि उठाउन सक्दैन। आज हामीले थुप्रै करिब 1.5 दर्जन भन्दा बेसी लेफ्टिनेन्ट खाने पानी आयोजनाहरू समावेश गरेका छौँ। यो प्रकारले हामी जनताको जीवनलाई बदल्ने कुराको अगुवाई गर्नेछौँ। आदरणीय कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालको इतिहासमा ज्यादै महत्त्वपूर्ण बेला आएको छ। आज संविधानले गाउँपालिका नगरपालिकालाई धेरै महत्त्वपूर्ण अधिकार दिएको छ।
गाउँपालिका र नगरपालिकालाई कानून बनाउने अधिकार, मुद्दा फैसला गर्ने अधिकार, सरकार चलाउने अधिकार आज तम्गासबाट प्राप्त गरेका सुविधाहरू कृषि कार्यालय यहाँ रहनेछन्, मार्फत कार्यालय यहाँ रहनेछन्, नापी कार्यालय यहाँ रहनेछन्, खानेपानी कार्यालय, सिँचाई कार्यालय यहाँ रहनेछन्, धेरै कार्यालयहरू यहाँ रहनेछन्। नगरपालिकामा 100 भन्दा बेसी कर्मचारीहरू, थुप्रै अधिकृत स्तरका कर्मचारीहरू सहित यहाँ सुविधा प्रदान गर्ने व्यवस्था हुनेछ। यति महत्त्वपूर्ण निकायको, यति महत्त्वपूर्ण तहको निर्वाचन हुँदैछ। यो निर्वाचनमा नेकपा एमाले विजय प्राप्त गर्न सकेन भने नेपाली जनताको अवस्था के होला? यो निर्वाचनमा यहाँबाट तपाईँहरूले नेकपा एमालेको सूर्यध्वजा बाहेक उम्मेदवारहरूलाई विजय बनाउन सक्नु भएन भने 1 दशक होइन, विकास 2 दशक पछि पर्नेछ। त्यो अवस्था आउनको लागि हामीले अल्छी गर्ने कि वा 1 महिना अघि कमल श्रेष्ठले भने जस्तै 1 महिना जागरण भएर 1 महिना लगातार काम गरेर 10 औं दशकसम्म यहाँका जनताहरूको विकास गर्ने गरी, यहाँका जनताहरूलाई सेवा पुर्याउने गरी, यहाँका जनताहरूको जीवनलाई रूपान्तरण गर्ने गरी नेकपा एमालेलाई विजय बनाउने यो फैसला फेरि पनि नेकपा एमालेका कार्यकर्ताहरूको हातमा छ। यो फैसला फेरि पनि यहाँका दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूको हातमा छ। यसकारण म भन्न चाहन्छु कि यदि हामीले विकास चाहन्छौँ भने, यदि हामीले आफ्नो सेवा चाहन्छौँ भने हामी रात दिन खटेर नेकपा एमालेलाई विजय बनाउन जरुरी छ। यहाँ अघि साथीहरूले भन्नुभयो हामी थुप्रै 100 भोटको अन्तरले अगाडि छौँ। भनिरहेको छु यो मुसिकोट नगरपालिकामा तपाईँहरूले 100 भोटको अन्तरले चुनाव जित्यो भनेर मलाई समाचार सुनाउनु भयो भने 100 भोटको अन्तरले चुनाव जितेको त्यो समाचार मेरो लागि पीडा बोध हुनेछ। म आज तपाईँहरूका बिचमा आग्रह गर्न चाहन्छु यो नगरपालिकामा 100 भोटको अन्तरले होइन, 1000 भोटको अन्तरले तपाईँहरू चुनाव जित्न जरुरी छ। यो प्रकारको अभियानमा तपाईँहरू अगाडि बढ्नुहोस्, यो प्रकारको माहौलमा तपाईँहरू अगाडि बढ्नुहोस्। नेकपा एमालेको विजयलाई कुनै शक्तिले, कुनै ताकतले रोक्न सक्ने छैन। नेकपा एमालेको विजयलाई कुनै शक्तिले, कुनै ताकतले रोक्न कोसिस गर्नु भनेको हत्केलालाई सूर्यले छेक्नु जस्तै हो। हत्केलालाई सूर्यले छेक्न सकिँदैन, हत्केलाले सूर्यलाई छेक्न सकिँदैन। यसकारण म भन्न चाहन्छु नेकपा एमालेको विजय सुनिश्चित छ। नेकपा एमालेलाई विजय बनाउन देशको एकता चाहने जनताहरू, हाम्रो राष्ट्रलाई समृद्ध बनेको देख्न चाहने नेपाली जनताहरू आतुर हुनुहुन्छ। आज यहाँ आउन नसक्नुभएका आदरणीय आमा बुबाहरू, जो तपाईँहरूले विगतमा सूर्य चिन्हमा भोट हाल्नु भएको छैन, म तपाईँहरूसँग म एफएम मार्फत आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि आमा बुबाहरू, नेकपा एमाले तपाईँहरूलाई दबाब दिएर भोट माग्न चाहँदैन। नेकपा एमाले त अरू सबै पार्टीहरूले भन्दा बेसी तपाईँहरूलाई सेवा गरेर, विकास गरेर तपाईँहरूको मन जित्न चाहन्छ। नेकपा एमालेका आम कार्यकर्ता साथीहरू, विगतमा नेकपा एमालेलाई भोट नहाल्ने दाजुभाइ दिदीबहिनीहरूको बस्तीमा पनि तपाईँहरू पुग्नुहोस् त। विकास आयो भने सबभन्दा पहिला नेकपा एमालेमा भोट नहाल्ने जनताहरूको सेवा गर्नुहोस्, ताकि यस्तो लागोस् कि हामीले विगतमा नेकपा एमालेलाई भोट नहालेर गल्ती गरेछौँ। उहाँहरूलाई बाडुकली लागोस्, उहाँहरूलाई दुःख लागोस्, उहाँहरूलाई निद्रा नलागोस् र कहिले निर्वाचनको दिन आउनेछ र हामी नेकपा एमालेलाई भोट हाल्नेछौँ। सूर्य सरकारको भूमिका नेकपा एमालेका कार्यकर्ताहरूले गर्न जरुरी छ। नेकपा एमाले जनतालाई पक्षपात गर्न चाहँदैन, कहिलेकाहीँ जनतालाई चेतनाको अभावले, कहिलेकाहीँ जनतामा भ्रमको अभावले, कहिलेकाहीँ जनता सुरुमा अरू पार्टीमा लागेको कारणले नेकपा एमालेमा भोट नहाल्नु भएको हुन सक्दछ। हामीले त्यसमा बहिर्भाव गर्नुपर्ने जरुरी छैन। हामी त उहाँहरूको मन जितेर, हामीले त उहाँहरूलाई सेवा गरेर नेकपा एमालेमा ल्याउन चाहन्छौँ र सूर्य चिन्हलाई विजयी बनाउन चाहन्छौँ। यो अभियानमा तपाईँहरू लाग्नु होला, आम जनताको पार्टी नेकपा एमालेको, विगतमा नेकपा एमालेलाई भोट नहाल्ने, सूर्य चिन्हलाई भोट नहाल्ने जनताहरूले पनि यसपटक
लाखौं जनताले नेकपा एमालेमा भोट हाल्नु हुनेछ। यदि देशभरि आम नेपाली जनताले नेकपा एमालेलाई साथ दिइरहनु भएको छ भने के नेकपा एमाले बहुमत प्राप्त गर्न सक्दैन? यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, आँधी आओस् छुरी आओस् वा कमरेड कमल श्रेष्ठले भने जस्तै किसानले मेहनत गरेर लगाएको अन्न बाली खोर्सानी बाँदर नै किन नआओस्। बैगाट सुक्न सक्छ तर नेकपा एमाले हार्न सक्दैन। नेकपा एमालेको विजय त्यो ढङ्गले अगाडि बढेको। यसर्थ प्रिय योद्धा साथीहरू, तपाईँहरूको परीक्षण यो निर्वाचनमा हुँदैछ। तपाईँहरूले कुन ठाउँमा कति मतले नेकपा एमाललाई विजय बनाउनु हुनेछ तपाईँहरूको परीक्षण यो निर्वाचनमा हुनेछ। आम जनतालाई तपाईँहरूले कति सचेत बनाउनु हुनेछ तपाईँहरूको परीक्षण निर्वाचनको गाडीमा आउनेछ। आम जनताहरूलाई सचेत बनाएर सुरेश चिन्दालाई अत्यधिक बहुमतका साथ अगाडि बढाउनुहोस्। माथि नेकपा एमाले छोटो अवधिमा नेपाललाई विकास गर्ने गरी त्यो अठोटका साथ अगाडि बढ्नेछ। मैले त धेरै पटक भन्ने गरेको छु, 70-80 वर्ष अगाडि खान नपाएर समुद्रमा माछा मार्ने जाने देश नर्वेली जनताको देश नर्वे, एउटा हातमा बल्छी अर्को हातमा गैँची बोकेर समुद्रमा माछा मार्न जान्थे रे पेट पाल्नको लागि। आज 70-80 वर्षको अवधिमा नर्वेको राजनीतिले नर्वेले यति तरक्की गरेको छ कि वर्षमा एउटा जनताको आम्दानी 1,25,00,000 भन्दा बेसी छ एउटा व्यक्तिको आम्दानी। एउटा परिवारमा 5 जना सदस्य छन् भने एउटा परिवारले वर्षको 6-7 करोड आम्दानी गर्न सक्दछ। 70 वर्ष अगाडि खान नपाउने नर्वेली जनताको देश आज त्यहाँ पुग्न सक्छ भने कुनै समय नेपालको आम्दानी $100 प्रति व्यक्ति आम्दानी $100 भएको बेला भुटानी जनताको आम्दानी $75 मात्रै थियो, आज $2,300 पुगिसक्यो। नेपाली जनताको आम्दानी मात्रै $700-750 छ कागजमा। आज भुटानले छोटो अवधिमा त्यति तरक्की गर्न सक्छ भने कुनै समय आजभन्दा 40-50 वर्ष अगाडि 2 थाक खानको लागि कोरियाका जनताहरूले जङ्गलमा कन्दमूल खोज्न जानु पर्दथ्यो, पेटभरि भात खान पाउँदैनथे। आज चिल्ला बाटाहरू छन्, चिल्ला बाटामा हिँड्ने चिल्ला गाडीहरू छन्, व्यक्तिको बाइकमा ब्यालेन्स छ, रोजगारी छ, आज उपचारको लागि अस्पताल छ, आज पढ्नको लागि क्याम्पस छ, विश्वविद्यालय छ। आज कोरियाले छोटो अवधिमा त्यस प्रकारले देश बदल्न सक्छ भने, आज नर्वेले देश बदल्न सक्छ भने, आज नेपाल मात्रै किन गरिब रहिरहन्छ? आज नेपाल मात्रै किन बद्दिँदैन? यसकारण नेकपा एमाले नेपालको झन्डा उठाइरहेको छ। दुनियाँको मानचित्रमा एउटा सुखी जनताको देश, दुनियाँको मानचित्रमा एउटा धनी जनताको देश, दुनियाँको मानचित्रमा मेहनती जनताको देश, दुनियाँको मानचित्रमा सामाजिक न्यायको देश निर्माण गर्ने अठोटका साथ नेकपा एमाले अगाडि बढिरहेको छ। नेकपा एमाले जुन प्रकारले अगाडि बढेको छ, नेकपा एमालेको यो विजयको यात्रालाई, नेकपा एमालेको नेपाल निर्माण गर्ने अभियानलाई कुनै शक्तिले, कुनै तागतले अब रोक्न सक्दैन, कुनै शक्तिको तागतले अब छेक्न सक्दैन। बजारमा धेरै भुक्न सक्छन् तर हात्ती लम्किरहन्छ। यसलाई सुनिश्चित पार्नको लागि, आम नेपाली जनताको विजयलाई सुनिश्चित पार्नको लागि, मुर्सिकोट नगरपालिकाका आम जनताको सेवालाई सुनिश्चित गर्नको लागि सुरेश चिन्हलाई विजय बनाएर आम जनताको विजयलाई शानका साथ अगाडि बढाउनको लागि तपाईँहरू लाग्नुहोस्। आम जनताहरूलाई यही सन्देश पुऱ्याइदिनुहोस् कि अब नेकपा एमाले बहुमत प्राप्त गर्दैछ। त्यो बहुमत नेकपा एमालेको बहुमत होइन। हामी केही व्यक्तिहरू मन्त्री बन्नको लागि, हामी केही व्यक्तिहरू सांसद बन्नको लागि, हामी केही व्यक्तिहरू प्रधानमन्त्री बन्नको लागि राजनीति गरेको होइन। हामी त आम नेपाली जनताको जीवनलाई बदल्नको लागि, एउटा प्रतिष्ठा सहितको नेपाल निर्माण गर्नको लागि हामी अगाडि बढेका हौँ। यो अभियानको लागि आम जनताहरूले साथ दिनुहोस्। आम जनताहरूको साथ रह्यो भने नेपालीको शान माथि उठ्नेछ। आम नेपाली जनताले साथ दिनुभयो भने नेपालीहरूको जीवन माथि उठ्नेछ। यो कुराको सङ्कल्प नेकपा एमाले गरिरहेको छ।
समयको महत्त्वलाई हामीले बुझ्न सकेनौँ भने समय गइसकेपछि हामीले पछिल्लो मानेर केही पनि हुनेवाला छैन। यसकारण नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण बेला आएको छ, एउटा महत्त्वपूर्ण समय आएको छ। यो समयलाई सही ढङ्गले प्रयोग गरेर जनताको विजयलाई सुनिश्चित पार्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो तपाईँहरूलाई यही शुभकामना छ, मेरो तपाईँहरूलाई यही अग्रिम बधाई छ। म तपाईँहरूलाई यही शुभकामना बधाईका साथ मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। धन्यवाद। कृपया साथीहरू एकछिन रोक्नु होला, यसपछि अत्यन्तै महत्त्वपूर्ण काम छन्।